जापानमा न्युरोसर्जरीमा विशेषज्ञता तथा विद्यावारिधि पीएचडी गर्न गएका 30 वर्षीय चिकित्सक डाक्टर मनोज बोहरालाई जापानको कागोसिमा विश्वविद्यालयद्वारा उत्कृष्ट अनुसन्धान तथा अध्ययन गरे बापत भेलिडिक्टोरियनका रूपमा सम्मानित गरिएको छ। उक्त विश्वविद्यालयमा न्युरोसर्जरी विधामा पीएचडी सम्पन्न गरेका डाक्टर बोहराले विभिन्न प्रकारका स्नायु तथा मस्तिष्क रोगको उपचारका लागि सरल एवं प्रभावकारी ढङ्गबाट मस्तिष्कमा औषधि पुर्याउने नौलो विधिको प्रारम्भिक चरणको सफल परीक्षण गरे बापत सो सम्मान प्रदान गरिएको हो। उनको अनुसन्धानको विषय विश्व प्रसिद्ध नेचर पब्लिसिङ ग्रुपको जर्नल जर्नल अफ सेभरल ब्लड फ्लो एन्ड मेटाबोलिजममा प्रकाशित भएको थियो। सुदूरपश्चिमको महेन्द्रनगरमा जन्मिएका डाक्टर बोहरा 2056 सालको एसएलसी परीक्षामा छात्रतर्फ नेपाल प्रथम हुनुभएको थियो। चिकित्सा शास्त्रतर्फ आकर्षित बोहरा महाराजगञ्ज स्थित शिक्षण अस्पतालबाट एमबिबिएस हासिल गरे लगत्तै जापान सरकारको छात्रवृत्तिमा जापानको कागोसिमा विश्वविद्यालयमा अध्ययनका लागि छनौट हुनुभएको थियो। उक्त विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरेका डाक्टर बोहरा उत्कृष्ट विद्यार्थीको हैसियतले कागोसिमा युनिभर्सिटी ग्रेजुएट स्कुल अफ मेडिकल एन्ड डेन्टल साइन्सेस अवार्ड तथा कागोसिमा युनिभर्सिटी ग्रेजुएट स्कुल अफ मेडिकल एन्ड डेन्टल साइन्सेस अवार्ड तथा कागोसिमा प्रान्तीय न्युरोसर्जिकल सोसाइटी अवार्डबाट पनि सम्मानित गरिएको छ। जापानमा हासिल गरेको विषयगत अध्ययन र ज्ञानलाई आफ्नो देशको न्युरोसर्जरी क्षेत्रको विकासमा उपयोग गर्ने उद्देश्य रहेको डाक्टर बोहराले बताउनु भएको छ।